Hello everyone, this is me Ganesh Bhattarai and you're watching my video. Thanks for watching this video. So today I'm going to talk about one series, Patal Lok, which is available on Amazon Prime. So without further delay, let's get started. आज म कुरा गर्दैछु पाताल लोकको जुन चाहिँ एमेजन प्राइममा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ उपलब्ध छ। र पाताल लोक चाहिँ अब यसको नामको मिनिङ चाहिँ कसरी राखेको छ उनीहरूले भने चाहिँ जस्तो स्वर्गलोक अनि धरतीलोक र त्यसपछि पाताल लोक। स्वर्गलोक जो भगवान बस्ने ठाउँ, धरतीलोक जहाँ मान्छे बस्छन् र पाताल लोक जहाँ चाहिँ सबैभन्दा खराब चिजहरू बस्ने ठाउँ, यानि कि नर्क, त्यो रूपमा एउटा ग्रन्थहरूमा लेखिएको छ भने चाहिँ यो सिरिजमा चाहिँ त्यही कुरा इन्कर्पोरेट गरेर चाहिँ हाम्रो सोसाइटीलाई देखाउन खोजेको छ। जस्तो कि स्वर्गलोक यानि कि प्रिभिलेज मान्छे जहाँ सुविधा सम्पन्न मान्छेहरू चाहिँ त्यहाँ बस्छन् र धरतीलोक जहाँ चाहिँ वर्किङ क्लास यानि कि मिडल क्लास मान्छेहरू जो चाहिँ काम रेगुलर गरिरहेका छन् ती मान्छे बस्छन् र त्यसपछि डार्क साइड सोसाइटीको डार्क साइडलाई चाहिँ केमा भन्दाखेरि पाताल लोकमा। यसरी यो होल सिरिजमा चाहिँ यही कुराहरू देखाउन खोजिएको छ र अब यसमा धेरै कुराहरूसँग डिल गरेको छ। विशेष गरी चाहिँ यो रियलिस्टिक वेमा बनाइएको छ, जुन रियल कुराहरू जुन सोसाइटीमा एउटा रिप्रेस्ड सोसाइटी अथवा यस्ता कुराहरू जे जे कुराहरू घट्छन्, जे जे क्राइमहरू हुन्छ त्यो कुराहरू चाहिँ विशेष गरी देखाउन खोजिएको छ। यसमा चाहिँ कसरी देखाइएको छ भने एउटा माइनर कम्युनिटी यानि कि माइनोरिटिज, एउटा सीमित सङ्ख्या जनसङ्ख्या भएको वर्गलाई चाहिँ मान्छेले हेर्ने दृष्टिकोण, यानि कि हाम्रो प्रिकन्सिभ आइडिया जुन दिमागमा अलरेडी बसेको आइडिया चाहिँ कस्तो हुन्छ र त्यसले उनीहरूलाई कता न कता गरेर असर गरिरहेकै हुन्छ। जस्तो वेल एजुकेटेड क्राउडमा पनि त्यो कुराहरू चाहिँ कता न कता उनीहरूको दिमागमा पनि बायसनेस चाहिँ आइरहेको हुन्छ। त्यो माइनोरिटी कम्युनिटीलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो कुराहरू एकदमै राम्ररी देखाइएको छ। पुलिसकै कुरामा गर्दाखेरि पुलिसकै क्राउडमा पनि त्यहाँ एउटा मुस्लिम कम्युनिटीको मान्छे आयो भने उसलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो होल अरू युनिटहरूले चाहिँ बायसकै तरिकाले हेरिरहेकै हुन्छन्। सो त्यस्तै अरू सोसाइटीमा अलिकति अनएजुकेटेड अथवा अलिकति अशिक्षित वर्गमा त त्यो पक्कै पनि हुने नै छ। सो मेन कुरा चाहिँ योभन्दा अगाडि हामीले सिरिज हेरेको जस्तो असुर हेऱ्यौँ, यसमा योभन्दा अगाडि सेक्रेट गेम्सहरूमा चाहिँ लेयरहरू एकदमै धेरै एकदमै केओटिक एउटा बनाएर एकदम बुझ्न गाह्रो बनाएको थियो त्यो सिरिजहरूमा भने, यसमा चाहिँ स्टोरी लाइन एकदमै सिम्पल छ र बुझ्न पनि अत्यन्तै सजिलो छ र डाइरेक्सन र एउटा राइटिङमा पनि एकदमै सर्टेड एकदमै सिम्पल वेमा लेखेको कारणले चाहिँ हामीले बुझ्न सजिलो हुन्छ। यो पनि एउटा यो सिरिजको एकदमै राम्रो क्वालिटी हो, किनभने लामो सिरिज एउटा एक त धेरै एपिसोड हुन्छ, त्यसमा बुझ्नको लागि धेरै लेयरहरू एड गर्न सकिन्छ र प्रायः प्रायः सिरिजमा धेरै लेयरहरू एड गरेर चाहिँ बुझ्न एकदमै गाह्रो बनाइएको हुन्छ, तर यसमा चाहिँ त्यस्तो छैन। त्यस्तै एउटा मिडिया इन्डस्ट्रीको बारेमा पनि राम्ररी, एउटा मिडिया कमेन्ट्री पनि राम्रो छ, मिडिया इन्डस्ट्रीमा कसरी न्युज सर्कुलेट हुन्छ र कसरी ती प्रिभिलेज मान्छे जो चाहिँ एउटा सुसुजित गर्ने एउटा जिम्मेवारी बहन गरेका व्यक्तिहरूले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ आफ्नो स्टोरी जुन बनावटी स्टोरी पनि उनीहरूले बजारमा सेल गर्ने कुराहरू पनि यसमा देखाइएको छ। जुन चाहिँ एउटा कन्स्पिरेसी मान्छेले एउटा नभएको स्टोरीलाई देखाइसकेपछि उसले बनाउने माइन्डसेट, मान्छेमा जाने एउटा गलत भ्रामक समाचारहरू कसरी फैलिन्छ, कसरी यो कुराहरू हुन्छन्, यो कुराहरू चाहिँ एकदमै राम्ररी देखाएको छ एउटा मिडिया इन्डस्ट्रीको एउटा ठुलो व्यक्ति जुन चाहिँ सञ्जीव मेहरा क्यारेक्टर निभाउने चाहिँ नीरज कावी भने एकदमै राम्रो एक्टरले निभाउनु भएको छ। सो त्यो पनि एकदमै राम्ररी देखाइएको छ र त्यस्तै यो होल स्टोरीको पोइन्ट जुन क्राइममा छ, क्राइम बेस छ र क्रिमिनल मान्छेहरू चाहिँ कसरी बन्छन् भन्ने कुरा, यो ब्याकग्राउन्ड स्टोरी चाहिँ एकदमै क्लिसे रेगुलर टाइपको छैन। योभन्दा अगाडि हामीले हेरेका सिरिजहरूमा जसरी हामीलाई देखाइएको हुन्छ कि जुन चाहिँ एउटा बाबुआमाको खराब बानीले गर्दा चाहिँ छोराछोरीमा परेको असर र उनीहरूको हुर्काइमा परेको असरले गर्दा उनीहरू क्रिमिनल एक्टिभिटीमा संलग्न भएको कुराहरू देखाइएको हुन्थ्यो भने, यसमा चाहिँ कसरी सोसाइटीले चाहिँ एउटा क्रिमिनल मान्छे जन्माउँछ भन्ने कुरा चाहिँ राम्ररी देखाएको छ। यानि कि सधैँ बाबुआमाको मात्रै फल्ट हुँदैन, कहिलेकाहीँ यो सोसाइटी, यो एउटा रिप्रेस्ड दमन सोसाइटीले चाहिँ कसरी क्रिमिनल एक्टिभिटिजलाई कसरी त्यसले माझिरहेको हुन्छ, कसरी माझेर बनाइरहेको हुन्छ क्रिमिनल मान्छेहरू भन्ने कुराहरू चाहिँ एकदमै राम्रो तरिकाले फाइन तरिकाले लेखिएको यो सिरिज हो र यसमा देखाइएको पनि त्यसरी नै छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट टपिक जुन चाहिँ मलाई पर्सनल लेभलमा पनि धेरै छोएको चाहिँ कस्तो भने, एउटा वर्किङ क्लास यानि कि एउटा साधारण मेडियोक्रिटी, एउटा मेडियोकर जीवन जिइरहेको मान्छेलाई चाहिँ जहिले पनि एउटा जस्तो जीवनमा ठुलो एचिभमेन्ट नभइरहेको स्थिति, जस्तो वा आफ्नो अस्तित्व प्रुभ गर्नको लागि ठुला आफ्ना काम नदेखिएको अवस्था अथवा आफूले नपाइरहेको अवस्था अथवा कसैले गर्दा चाहिँ आफूले नपाएको जुन चाहिँ एउटा एकदमै प्रिभिलेज ब्याकग्राउन्ड भएको मान्छेले गर्दा चाहिँ आफूले त्यो आफूलाई अस्तित्व आफ्नो अस्तित्व प्रुभ गर्न नपाइरहेको अवस्थाले चाहिँ राम्ररी एउटा क्यारेक्टरबाट देखाएको छ, जुन चाहिँ हाथीराम चौधरी यानि कि जयदीप अहलावतले निभाउनु भएको क्यारेक्टर, जुन हाथीराम चौधरीको एउटा इन्स्पेक्टर पुलिस इन्स्पेक्टरको रोल छ। यसमा चाहिँ उहाँको क्यारेक्टरबाट के दर्शिन्छ भने उहाँ एकदमै मेडियोकर जीवन जिइराख्नु भएको हुन्छ, उहाँले कुनै पनि स्थितिमा कुनै पनि ठुलो केस पाइराख्नु भएको हुँदैन, ठुलो एउटा हाई प्रोफाइल केसहरू पाएर आफ्नो प्रमोसनको लागि उहाँ दौडिराख्नु भएको हुन्छ त त्यो भइरहेको हुँदैन। सो यो एउटा मेडियोकर जीवन चाहिँ कसरी एकदमै कठिन हुन्छ, एउटा वर्किङ क्लासमा यो मेडियोक्रिटी धेरै हुन्छ र मेडियोकर जीवन जिउने
बोल्नेलाई चाहिँ कति कठिन हुन्छ आफ्नो अस्तित्व प्रुभ गर्न भन्ने कुराहरू पनि यो देखाएको छ। र त्यसको कारण चाहिँ के भन्दाखेरि यही सोसाइटी हुन्छ, यही प्रिभिलेज मान्छेहरूले नै गर्दा चाहिँ आफूले त्यो कुराहरू गर्न पाइरहेको हुँदैन भन्ने कुरा चाहिँ एकदमै राम्रो यो क्यारेक्टरबाट देखाएको छ। सर आधी जिन्दगी बाप की आँखों में देखा है कि उसका बेटा चुतिया है, बाकी की जिन्दगी बेटे की आँखों में नहीं देखना चाहता कि उसका बाप चुतिया है। र यसका टेक्निकल कुरा हेर्नुपर्दा चाहिँ जस्तो एकदमै राइटिङमै राम्रो थियो, प्लस देखाउँदा पनि अत्यन्तै सबै क्यारेक्टरहरूलाई जस्टिफाई गरेको छ जस्तो लाग्छ मलाई। जहाँसम्म कुनै पनि क्यारेक्टरलाई चाहिँ त्यसरी यतै छोडेको छैन, उतै छोडिएको, त्यो क्यारेक्टरको डेप्थ नदेखाइकन छोडेको चाहिँ कुनै पनि छैन। र स्क्रिनमा देखिसक्दाखेरि चाहिँ आफ्नो पावरफुल पर्फर्मेन्स चाहिँ उसले कति कमिट गरेको छ त्यो क्यारेक्टरमा, कति आफूले इन्भेस्ट गरेको छ र कति आफूलाई खुलाउन सकेको छ त्यो क्यारेक्टरलाई जस्टिफाई गर्न भन्ने कुरा चाहिँ एउटा कलाकारमा निर्भर गर्छ। र धेरै कलाकारले चाहिँ यसमा चाहिँ आफ्नो हट एन्ड सोल दिएको चाहिँ प्रष्ट रूपमा स्क्रिनमा देखिन्छ, जुन चाहिँ अत्यन्तै राम्रो पक्ष लागेको थियो। र अर्को कुरा भनेको यसमा सिनेमेटोग्राफी र डाइरेक्सन एकदमै राम्रो छ, त्योभन्दा राम्रो राइटिङ राम्रो भएको कारणले चाहिँ डाइरेक्सनमा त्यति खोटै देखिँदैन, एकदमै राम्रो तरिकाले डाइरेक्ट गरिएको छ। र सिनेमेटोग्राफी र त्यो मुड होल भिजुअल हेर्ने त्यो कलर ग्रेडिङहरू पनि अत्यन्तै राम्रो छ, एक एउटा फिल दिने खालको चाहिँ कलर ग्रेडिङहरू पनि छ। सो टेक्निकली एकदमै राम्रो छ र पोलिटिकल म्यासेज यानि कि सोसियल कमेन्ट्री पनि यो सिरिजमा चाहिँ अत्यन्तै राम्रो छ। सो सबैलाई म हेर्न आग्रह गर्छु। र यस्ता सिरिजहरू एकदमै अब प्रोपोगान्डाका कुराहरू पनि आउँछन्, कतिले हेर्दाखेरि यो एउटा सोसाइटीका वर्गहरूलाई धेरै कुराले इङ्कित गरेको कारणले चाहिँ यहाँ मान्छेले यसलाई प्रोपोगान्डाको रूपमा पनि लिइरहेको हुन्छ। तर यस्ता कुराहरूले चाहिँ के गर्छ भने हाम्रो माइन्डलाई चाहिँ केही न केही सोच्न बाध्य तुल्याउँछ। र हामीले यस्ता पनि मुभी हेर्नुपर्छ जुनमा चाहिँ प्रोपोगान्डा अथवा कुनै एउटा म्यासेज, कुनै एउटा पोलिटिकल म्यासेज पनि छ भने यी कुराले हेऱ्यो भने चाहिँ हामी अवेर हुन सक्छौँ। त्यसैले हामीले यसलाई प्रोपोगान्डाको रूपमा भन्दा पनि एउटा आर्ट फर्मको रूपमा जसले चाहिँ सोसाइटीको रियालिटी कुरालाई चाहिँ देखाइरहेको छ भन्ने कुराले हेऱ्यो भने चाहिँ सायदै हामी एउटा अवेर मान्छे बन्न पनि सक्छौँ। र हरेक प्रकारको सिनेमा अथवा हरेक प्रकारका सिरिजहरू चाहिँ हेर्न जरुरत छ र यो पनि एउटा राम्रो सिरिज छ। सो हेर्नुहोला र तपाईँहरूलाई के लाग्छ त्यो कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। र हामी एउटा कम्युनिटी डेभलप गर्दैछौँ यसरी, फिल्म इन्थुसियास्ट जो फिल्महरू एकदम मन पराउनुहुन्छ, सिरिजहरू मन पराउनुहुन्छ, उहाँहरूकै लागि यो भिडियो बनाइएको। र तपाईँलाई के लाग्छ त्यो कुराहरू तपाईँले कमेन्टमा पनि आएर बताउन सक्नुहुन्छ। र आजको यो रिभ्यू चाहिँ यहीँ खत्तम गर्छु। सो अर्को रिभ्यूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।